नमस्ते सब जन सन्चे एंड गुड मर्निंग हाई गुड मर्निंग फ्रम मेरे मामा घर भितो लरी उठे हाई लास्ट थकाई लाइक हाथ अज चला भैन क्या क्लास क्लेटर दाप्ता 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 अलग जाड़ा जाड़ा फील भैर मैं हिजो रात भरी बाइक चलाए अभी चीसोले समझ कि लगा सको अभी लगाई रहा आँखा फुले जस्तु भैर बिकज तो चीसोले हिजो को धुलोले अति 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 धोई रहें मेरे मामा घर हिजो बेलुका एक बजे तीर आगे ठैक्क एक बजे आगे आएर चेसो खाएर अभी थकेर आए अभी सुत्यो है तो अभी भर्खर उठे मिहान ही जानु बने थे बट इट्स इम्पोसिबल बिकज यही तो अभी थाके जान भो अज ढाड़ तो यो देखी रहा आई कैन नट बिलीव क्या मैं हिजो तेरह राइड करें मैं भाई कि भगवान कसम सोलो राइड क्या पूरे सोलो राइड फ्रेस हो चेसो खाँचु अभी नास्ता नास्ता करें अब के भन्नुहुन्छ थाहा छैन जान दिनुहुन्छ कि नहीं दाइन हाई अनि भन्न जानी हो जसै पनि अनि एकछिनमा निस्किन्छु म यताउता गरेर अब रेडी भएर निस्किँदा है म डाइरेक्ट अब गोप्रोमा गएर भेट्छु नि है अनि यहाँबाट फेरि मिठो भ्यू देखिन्छ कि अनि हाम्रो बेस्ट त्यहाँ छ अनि गाउँको गाडी जुन घरको गाडी हो अनि यो मेरो अनि त्यही हो मेरो दिदीहरू सोधिराख्नु भएको छ अरू केही केही काम गर्ने गर्ने गरिराख्नु भएको छ है त म डाइरेक्ट गोप्रोमा भेट्छु है त अहिले कहाँ छ त है त पछि आउँछु गरेर कहिले हुन्छ औ भाइ गए दाइजु भाइ ल भाउजू गए त अलराइट हेलो एन्ड नमस्ते सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला म पनि सन्चै अनि आरामै है त एन्ड गुड मर्निङ फ्रम बुटोल है राइट नाउ म अहिले बुटोलमै हो बुटोल बजार उता हो अझ यो घोडा भन्ने ठाउँमा आइसक्यो म चाहिँ मामा घरबाट निस्किसक्यो है त मामा घरबाट निस्किसक्यो 10:30 भयो होला सायद अहिले है आई थिङ्क मैले 5 मिनट अगाडि हेर्दा त्यही 10:36 समथिङ भएको थियो 10:40 समथिङ अराउन्ड यही टाइम भएको छ होला तेल हालेर जानु पऱ्यो यार बिचमा धोका दिन्छ कि भन्ने डर है खेल हाल त्यसपछि निस्कौँला है त ओहो घन्टीको दिन त्यो त हालिदिनु है साइडमा सो तेल रिफिल भयो है त म अगाडि गएर भेट्छु नि त है एन्ड लाइक गुड न्युज केटाकेटी हो पेट्रोलमा 3 कि 4 रुपियाँ घटेको रहेछ है द्याट्स गुड फर अस अझै घट्नुपर्छ ल अझै घट्नुपर्छ धेरै नै लाइक पहिलाको अराउन्डमा आउनुपर्छ कि 102 103 त्यो अराउन्डमा आउनुपर्छ कि म
बल्ल हाम्रो नेपालको इकोनोमी जुन हुन्छ स्टेबल हुन्छ के, अनलाइक यताको रोड चाहिँ पहिला यस्तो मक्खन थियो है लिटरल्ली के। यो रोडमा चलाउन मलाई अति रमाइलो लाग्थ्यो क्या पहिला म मामाको बाइक बाइक लिएर हिँड्ने बेलामा। हाम्रो यो चाहिँ बुडोलबाट चौडाबाट निस्किने रोड हो क्या, बरगाडको लागि निस्किने रोड, बिचको रोड हो यो, भनौँ यो नारायणगढ निस्किने हाइवे नै भनौँ यो होइन, हाइवे नै हो। लाइक पहिला कति रमाइलो हुन्थ्यो क्या यहाँ चलाउन, अहिले बिच बिचमा यस्तो खन्दिएर पुरै हुन्छ। अब रोड नयाँ बनाउनु लागेको होला, सिक्स लेनको बाटो बनाउनु लागेको होला, अनि कति कतिपय ठाउँमा लाइक यता साइड साइड नै पुरिसकेको छ, बनाइरहेको छ है। मलाई त हिजो राति देखेको है, लाइक पहिला यो रोड अति बवाले थियो कि, मलाई अति रमाइलो लाग्थ्यो क्या यहाँ। लाइक डाइरेक्ट उहाँ बुडोलबाट छुटेर चौडाबाट छुटेर बरगाडबाट मात्रै रोकम जस्तो हुन्थ्यो क्या, त्यस्तो फिल आउँछ क्या रोडमा। लाइक अहिले त पुरै उबडखाबड पुरै भन नाला काटेको होला उनीहरूलाई, तर अहिले नट इन्ट्रेस्ट राइड दिस रोड है। हिजो बेलुका त लास्ट त्यही धुलो आयोजन, चस्मा लाउन नमिल्ने है, गगल्स लाउन मिलेन, अनि के गर्ने यस्तै हो। धुलै धुलो धुलै धुलो धुलै धुलो कति खाने धुलो हिजोबाट हेर्छ। राइटमा म चाहिँ यो चौडाको छेउमा यता जानुहुन्छ सिद्धनगर, सिद्धार्थ नगर लुम्बिनी है त, यता साइडमा उता जानुहुन्छ भने महेन्द्रनगर, जुन म बाटो आयो यो बाटो चाहिँ बरगाडबाट डाइरेक्ट हाम्रो यो चौडा चौकमा निस्किने बाटो हो है त। जुन तपाईँ यो बाटो जानुहुन्छ यो सुनौली बोर्डर पुग्छ यो बाटो चाहिँ, भैरवा सुनौली यता भनौँ न यतातिर जाने हो। अनि हामी चाहिँ यहाँबाट राइट लिएर टर्न मारेर सुन्दर नगर बुटोल भन्ने हुने रहेछ। लाइक रातिमा असम देखिएको थियो हिजो लाइट, लाइट यो रोड लाइट सब छ के, ब्युटिफुल बुटोल है लिटरली। हिजो राति देख्दा चाहिँ आफ्टर भनौँ न छ वर्ष सात वर्षपछि देखेको मैले बुटोल, लाइक असम के। हिजो रातिको जुन यो रोडको भ्यू कन्डिसन थियो नि, लाइटिङहरूदेखि लिएर सबै कुराहरू असम थियो के, सब लाइट जलिरहेछ के, सिटीमा यतिको त हुनुपर्छ है। सही होला, वान लाइक फर बुटोल, ब्युटिफुल सिटी। हेलो, गाइडमा म त सिद्ध बाबा आइदो, सिद्ध बाबा आइसक्यो। अनि सिद्ध बाबा रोप्नुको रिजन चाहिँ मेरो हल्का एउटा पूजा गर्नु छ, पूजा चाहिँ मेरो मेसिनको। आजभन्दा छ सात वर्ष अगाडिको कुरा हो, मैले भनौँ न मौसमको कुनै मेसिनरी कुराहरू भयो भने चाहिँ म अफकोर्स पूजा गर्न आउँछु भन्ने मेरो एउटा सोच थियो। सो त्यो बेलामा त्यस्तै त्यस्तै भएर मैले गर्न पाएन। सो आज म चाहिँ मेरो बिस्टको पूजा गर्नेवाला छु है त, किनकि अफकोर्स मेसिनरी कुरा भनेको सिद्ध बाबा भनौँ न एउटा प्रतीक के, एउटा सिम्बल अफ सिद्ध बाबा हो नि त। त्यो मेसिनरी कुराहरूको उसमा हामीले सिद्ध बाबालाई जहिले नै पूजा गर्ने गरिन्छ नि, त्यसो त्यही भएर आज आएको बेलामा एउटा साना छोटो मिठो घर पनि हुन्छ भनेर पूजा पनि हुन्छ भनेर हामी उताबाट रिटर्न नगरिकन यताबाट रिटर्न गरेर म आयो है त। राम्रो पूजा गरिन्छ, सामान दिन्छु, सामान लिएर पूजा पूजा गरेर ठिकै हुन्छ है। जस्तो के त भ्यू यो तलदेखिको त किन खोला हो किन पन्च गर ल। तिम्रो नाम के हो? तिम्रो नाम के हो? रिजन। रिजन घर कहाँ हो? कलुवा हो। मेरो च्यानलको नाम द एपी जिरो सेभेन राइडर, द एपी जिरो सेभेन राइडर है।
सब्सक्राइब गर ल हुन्छ तिमी भिडियोमा छ है तिम्रो नाम के हो मेरो नाम प्रिन्सा प्रिन्सा तिम्रो नाम के हो निखिल निखिल मेरो घर सेन्छ बाई ल बाई ल एपी07 राइडर सब्सक्राइब गर ल साथीलाई नि भन है हाम्रो भाइले चाहिँ भिडियो बनाएको देखेर को को भनेर चिन्न आज होला नि त त्यही भएर होइन म एकछिन पूजा गर्छु पूजा गरेर तपाईँहरूलाई एकछिनमा भेट्छु होइन बाइकको पूजाको लागि सामान लिनु न सामान किन्नु पऱ्यो भने चाहिँ धेरै पर्दैन है मसँग नरियल र अलिअलि सामान दियो हुन्छ आएको बेलामा पूजा गरेर जाउँ पूजाको लागि चाहिँ सामान लिएँ यो नरियल खाने कुरो हुन्छ पानी चाहिँ रहेछ पानी चाहिँ गरेर त्यसले चाहिँ डब्बु सिधा सबैले दर्शन गरौँ अनि कसैको पनि अहिले कुरा गर्छु त्यही त एउटा राम्रो छ पूजाको लागि गर्नु पर्छ यो त मेरो 6 वर्ष 7 वर्ष हामी त्यो गरौँ अघिल्लो भएर जसै पूजा गरिदिउँ पूजा कम्प्लिट होइन मेरो मेरो पूजा कम्प्लिट बिकज यति नै मन पर्ने थियो पहिला पहिला जानु पाएको थियो म डाइरेक्ट अलिक म डाइरेक्ट ओप्रोमा गएर भेट्छु होइन सो यहाँबाट चाहिँ मेरो भनौँ न गोप्रोको माइकले काम गरेको नरहेछ अनि हाम्रो यो सानो एउटा क्युट क्युट भाइ सोध्दै आएको थियो दाइ भिडियो बनाउनुहुन्छ भनेर ब्लगर हो भनेर आइरहेको थियो अनि भेटघाट गरेको खुसी भयो अनि उनीहरूलाई भिडियोमा लिएको छु लास्ट एन्ड जाने बेलासम्म पनि खुसी भइरहेको थियो है अनि उहिले हान्दिनँ भन्थ्यो एकदम म जान्दिनँ उहिले होइन
किनकि मध्य सेट चलाएर हिँडेको छ होइन अनि त्यहाँ पुलिसहरू पनि थियो त्यही भएर नि हो अनि उनीहरू चाहिँ भेटघाट गरेर त्यसपछि त्यहाँबाट होइन निस्किन्छ त्यहाँ आइडी मागिरहेको थिएँ भनौँ न एचएनएलको आइडी मागिरहेको थिएँ अनि भेटघाट गऱ्यो अनि उनीहरू गयो अनि म पनि त्यहाँबाट निस्केको हुन्छु लाइक माइकले प्रब्लम दिएको रहेछ मलाई थाहा थिएन त्यो तार जुन हुन्छ त्यो निस्केको रहेछ कि पछि मैले चेक गरेँ मैले लाइक यहाँ पछिको भिडियो गोप्रोबाट लिएको भिडियोमा चाहिँ लाइक टोटल्ली साउन्डै छैन कि त्यही भएर मैले चाहिँ भोइस ओभर गरिरहेको छु म त त्यहाँ रेडी हुन्छु त्यसपछि यहाँबाट डाइरेक्ट निस्केको हुन्छु त्यही हो अब अगाडि बढ्दै गइरहेको हो त्यो अब साउन्ड नभएर चाहिँ मैले खासै धेरै क्लिप लिएको छैन यहाँबाट अलिअलि क्लिपहरू लिएको छु सो त्यही हो अगाडि गएर केही भिडियो छ अझै पनि होइन त्यहाँ भनौँ न मोबाइलबाट लिएको भिडियोमा साउन्ड त छ स्टेडियम त्यो भिडियो हेर्नको लागि चाहिँ त्यही हो अहिले गोप्रोबाट लिएको मोटो ब्लग्सबाट लिएको भिडियोमा चाहिँ यसपछि चाहिँ साउन्ड नरहेछ है त सो त्यही भएर मैले ह्यान्ड ओभर गरेको छु सो यहाँबाट चाहिँ निस्किन्छु म अब लाइक म त्यहाँबाट निस्किसकेको हुन्छु अनि अगाडि आएपछि एउटा सानो झर्ना छ झर्ना हेरेर त्यही के कुराहरू गरिरहेको थिएँ सो तलतिर खोला भइहाल्यो सरी त्यही हो बाटो नयाँ बनाउन लागेको रहेछ भत्किएको अनि यहाँ सुरुङ पनि खनेको थियो सायद बाटो बढाउनको लागि यो सुरुङ खनेको बिकज इट्स इम्पोसिबल त्यो फर्नको लागि अरू माध्यमबाट सो त्यो बाटो बनाउँदै रहेछ बाटो भनौँ न त्यो ट्राई गर्दैछ अब हुने नहुने कुरो आफ्नो ठाउँमा छ टाइम लाग्छ तर त्यो आफ्नो सक्दो ट्राईहरू भनौँ न गरिरहेको रहेछ रोड यो रोडको लागि सो द्याट्स गुड होप भनौँ न यो त्यो अप्ठ्यारो बाटो छ सकेसम्म छिटो भनौँ न एकदम छिटो छिटो भन्दा पनि छिटो बाटो सम्पन्न होस् अलिक ठुलो होस् फराकिलो होस् जस अनि सर्वसाधारणलाई हिँड्नलाई अलिकति सजिलो होस् सहज होस् भनेर सो त्यही विस गरौँ छिटो यो बाटो बनोस् अतिरिक्स बाटो यो चाहिँ अब त्यही हो म चाहिँ अगाडि गइरहेको हुन्छु है अनि यो अगाडि पनि यस्तै अब बाटो बनाइरहेको छु यो रोड सबै लगभग बनाउनै प्रोसेसमै रहेछ सबै पुरै प्लानिङका साथ बनाइरहेको रहेछ यत्रो भनौँ न यत्रो वालहरू उसमा चढेर माथिबाट फोर्दै फोर्दै झरेको रहेछ बिकज भनौँ न एक्सकभेटर सबैले झार्ने बेलामा अलिकति रिस्क हुने रहेछ कि अलिक तलबाट तान्ने बेलामा माथिको सबै झर्न सक्ने सम्भावना रहेछ सो त्यही भएर हल्का हल्का गर्दै काट्दै हिँडेको रहेछ बाटो चाहिँ त्यही हो पहिला जस्तो थियो त्यस्तै छ अहिले पनि केही चेन्ज पर्छ त्यही नयाँ बन्न लागेको छ बट स्टिल नट भनौँ न त्यो लेभलमा पुगेको छैन रोड चाहिँ अझै पनि रिस्क नै छ अझै पनि साङ्ग्रै छ सो त्यही बाटोको कुरा गर्दै आइरहेको हुन्छु यहाँ अगाडिसम्म त्यसपछि यहाँ अगाडि आएर चाहिँ एउटा सानो भनौँ न ताल भन्ने हो कि झर्ना भन्ने झर्ना ताल एकदम के मिक्स टाइपको छ म त्यहाँ अब डाइरेक्ट बोलेको हुन्छु है त यो चाहिँ भुतखोला ब्रिज भनेको छ त्यहाँ आइडेन्टमा धेरैचोटि हिँड्यो तर यता छिरेको थिएन कि अहिलेसम्म हेरौँ न के रहेछ यहाँ विशेष जान अलाउ नरहेछ होइन त्यो रहेछ नि त दादा स्विमिङ नेचुरल स्विमिङ पुल नेचुरल स्विमिङ पुल रहेछ के होइन भित्र जान पनि पाउँछ बिस रुपियाँले 15 मिनट घुम्न पाउने हो नेचुरल स्विमिङ पुल नेचुरल स्विमिङ पुल है त यहाँको विशेष के हो यहाँको विशेषता के हो यसको विशेषता के हो भने यो छ 60 फुट गहिरो 60 फुट गहिरो 60 फुट गहिरो छ यो 60 फुट गहिरो हो यो अनि यो ढुङ्गा चिप्लो छ त्यो ढुङ्गा चिप्लो छ हजुर यो ढुङ्गाबाट र त्यो ढुङ्गाबाट धेरै मान्छेको घटना भयो चिप्लिएर चिप्लिएर यो 60 फुट छ तल 60 फुट गहिरो छ यो जति हाल्नु तल मान्छेले भन्छ कि तल भौरी खेलेछ हुन्छ होइन तल भौरी छैन जति बगेको पानी यही हो भित्र छैन सुनि छैन केही पनि छैन हाल्दो छ अनि पानी जति जाँदा जान्छ यति पानी एउटै ढुङ्गा
यहाँको विशेषता भनेको यो 60 फुट गहिरो छ अरे। अर्को के हो र झरना हो त्यति हो। अनि जति बगेको पानी छ यति छ अरे बग्नु पानी एरिया तलबाट कहीँ पनि त्यस्तो भनौँ न सुरुम टाइपको पानी जाने लिक हुने केही पनि छैन अरे। कस्तो मागु मागु है हाम्रो 20 रुपियाँ चाहिँ सिद्धियो। लेट्स गो ढिलो भइसक्यो सो यस गाइज म चाहिँ त्यहाँबाट धेरै पहिला निस्किसकेको हुन्छु है। अनि यहाँ बिच बाटोमा आएको हुन्छ पुरै यो रोड जस्तो आजभन्दा 7 वर्ष अगाडिदेखिको रोड यस्तै थियो अहिले पनि यस्तै रहेछ। बट त्यो सानो सानो ढुङ्गाहरू बढेर अब ठुलो ठुलो भएको रहेछ है। जस्ट किडिङ होइन तर लाइक दिस नन सेन्स कि है। यो रोड पहिला जस्तो देखेको थियो अहिले पनि त्यस्तै हुँदा है। लाइक भन के भन्ने काम गर्नेले पनि नगरेको हो कि काम गर्नु नदिएको हो कि बुझ्नै गाह्रो है। सो यही कुराहरू गर्दै यही गालीहरू गर्दै म चाहिँ अगाडि बढिरहेको हुन्छु। सो म रसमा थिएँ त्यो बेलामा चाहिँ बिकज म छिटै निस्केको बट बाटोमा भिडियो बनाउने आउने गर्दा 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 एकदम टाइम लागिरहेको हुन्छ। सो त्यही हो अब अगाडि जाँदै गरेको हुन्छ जाँदै गरेको हुन्छ। त्यस राइडको मजा लिइरहेको थिएँ मैले। कुनै ठाउँमा अब अफ रोड छ कुनै ठाउँमा अब अन रोड छ त्यस्तै त हो नि। हाइवे भएर के गर्ने हो हाइवेको फिल त्यस्तो खासै थिएन त्यो यो साइडतिर त्यही पनि चलाइरहेको थिएँ म त किनकि छिटो आउनु थियो। डाइरेक्ट मैले क्यामेरा अन गरेको हुन्छु यहाँ बर्तुन आएर है। यो बर्तुन ठाउँ चाहिँ भनौँ न माथि कान्छिन पाल्पा भयो जुन मैले यो तको भाग देखाएको छु त्यो चाहिँ म एन्टर गरेको भाग हो जुन भनौँ न सुपादेवालीको लागि म निस्केको थिएँ। सो त्यहीँबाट जान्छ है। सो तपाईँ त अघिल्लो भिडियोमा सबैले देखिसक्नु भएको होला कुन बाटो कसरी जान्छ भनेर। यदि कोही जाँदै हुनुहुन्छ भने तपाईँलाई अलिकति भए हेल्पफुल हुन्छ। सो त्यही हो त्यही भन्दै कुरा गर्दै अगाडि निस्किरहेको हुन्छु। त्यो भ्यू चाहिँ असम थियो है। कान्छिनको माथिको भ्यू चाहिँ बबाल थियो तर जान पाइएन। स्योर नेक्स्ट टाइम मिलेछ भने जानु पर्ला। कान्छिनको साइड हिँड्दै अब कता कता हुन्छ है त्यो साइड पनि जान्छु म छिटै। सो त्यो भिडियो हेर्न पनि वेट गर्नु होला। त्यही हो है त यस गाइज राइट नाउ म चाहिँ यहाँ गोलाङ आइसकेको हुन्छु होइन। म गोलाङ आइसकेको हुन्छु। अरू क्लिप मैले हालेको छैन बिकज त्यसमा भोइस ओभर गर्न अलि लङ पर्छ त्यही भएर मैले सर्टकट गरेर मात्रै ठाउँको भिडियो हाल्दैछु। बिकज त्यो ती बाटोहरू त पहिलो भनौँ न पार्ट वनको भिडियोमा नि हेरिसक्नु भएको छ तपाईँहरूले। सो त्यो भनौँ न एकदम इम्पोर्टेन्ट लागेन त्यही भएर मैले ती भिडियोहरू पनि हालेको छैन। सो त्यही हो यहाँ वालिङ आइसकेको हुन्छु। म चाहिँ रसमै थिएँ रस राइडै गरिरहेको थिएँ मागिरहेको थिएँ म चाहिँ। सो म छिटो आउनु थियो नि त अलरेडी लिएर भइसकेको थियो। त्यही हो रोडको मजाले चाहिँ राइड गर्दै आइरहेको म त है। तर लाइक इट वाज अजम राइड होइन म लङ राइड गरेर आएकोमा। कलाङ कटेपछि चिउरीगुर कटेपछि अब म डाइरेक्ट वालिङ आएर मैले क्यामेरा अन गरेको हुन्छु। सो म वालिङ आइसकेको थिएँ। त्यही हो अब अरू त केही थिएन देखाउनु लायक त्यस्तो भनौँ इन्ट्रेस्टिङ कुराहरू जस्ट राइडको मात्रै थियो। त्यो अलिअलि क्लिप लिएको छु त्यही एड गरिदिएको मैले चाहिँ होइन। सो त्यही हो त्यही माइकमा पुरा धेरै कुराहरू बोलिरहेको थिएँ बट
आई डिडन्ट रिमेम्बर है कुन ठाउँमा के बोलिरहेको थिएँ। सो सबै कुराहरू सोच्नलाई इज इम्पोसिबल भनौँ न, कुन ठाउँमा के कुरा गरेको थिएँ त्यो मलाई याद छैन। सो त्यही हो, म चाहिँ वालिङ आइसकेको हुन्छु अनि यहाँ अगाडि आएपछि चाहिँ एउटा इन्सिडेन्ट हुन्छ मेरो अगाडि चाहिँ है। सो म त्यो क्लिपमा नै कुरा गर्छु। सो स्टे ट्युन है त, यो चाहिँ मेन वालिङ बजार हो, यो चाहिँ मेन वालिङ बजार भयो जहाँ मैले सिजन भाइलाई भेटेको थिएँ, त्यो यही प्लेस हो है, यहीँबाट हामी भेटघाट गरेको थियो जुन पहिलो भिडियोमा तपाईँले देखिसक्नु भएको थियो होला। अनि म यहाँ हिलो आइसकेको हुन्छु, लाइक यहाँ म आराम सबैरहेको थिएँ, लाइक अगाडि रहेको स्कुटर यस्तो नमजाले आउँछ कि अलमोस्ट क्रास भइसकेको कि, यदि इफ आई क्यान नट कन्ट्रोल के यस्तो भइसकेको थियो कि, लाइक बुढाले त रङ साइडमा आएको छ अनि त्यसपछि नि आफै ठुलो कुरा गरिरहेको थिएँ, लाइक त्यसरी कटाउँदा त डाइरेक्ट उता जाने हो नि त, र ऊ त्यो होइन कि यता आउने हो नि त, ऊ त पुरै रङ साइडै आइरहेको थियो नि त। सो लाइक यदि मैले कन्ट्रोल गर्न सक्दिनँ भने त्यो दिन पनि एक्सिडेन्ट भइसकेको थियो, अलमोस्ट भइसकेको थियो। सो त्यही हो, उसलाई गाली गरेँ क्या एकछिन, इभन सरी पनि भनेन क्या उसले, उसको गल्ती भएर पनि उसले सरी भनेन, त्यही भएर अनि म चाहिँ त्यहाँबाट अनि पछि निस्केको हुन्छु। लाइक मान्छे लाइक इडियट छन् क्या स्कुटर चलाउनेहरू, आई डोन्ट नो के सोच्छन् है स्कुटर चलाउनेहरू, जहाँ चाहे बच्चा होस् भर्खरको होस् केटा होस् केटी होस् बुढापाका होस् जो भए पनि अलिक केयरफुल त हुनु पऱ्यो नि त होइन। अब हाम्रो बाइकै त्यस्तै छ कि केही गल्ती भयो भने हामीले दोष पाउँछ नि। सो त्यो कुरा चाहिँ नबुझिदिने कि अलि, त्यसले गर्दा अलिकति सिन्सियर भइदिनु होला सबैजना जसले पनि, त्यही हो जसले मेरो भन्नु चाहिँ अब जसले राइड गर्नुभएको छ अलिकति सिन्सियर भएर हेरेर मात्रै चलाउनु होला, रङ साइड राइट साइड त्यो पनि ध्यान दिनु होला, कहीँ पनि अब बिचमा लुत्ता निस्किनु लाउनु भएको छ भने त्यसरी कहिले पनि कट नमार्नु, किनकि त अगाडि आइरहेको फोनमा जुनसुकै साधनलाई पनि अप्ठ्यारो हुनसक्छ तपाईँको एउटा मिस्टेकले भनौँ न, अर्काको गल्ती नभए पनि गल्ती देखिन्छ। सो बी केयरफुल यो कुरामा सबै राइडरहरू, अनि म चाहिँ यहाँ सँगै आइसकेको हुन्छु है, सँगै आइसकेको हुन्छु, त्यही म चाहिँ सँगै आइसकेको हुन्छु, बिचमा केही क्लिपहरू लिएको छैन। सो गएको भिडियोमा पनि पहिलो मैले बनाइसकेको छु अलरेडी, त्यही बाटो कति देखाउनु भनेर मैले सानो सानो क्लिप मात्रै एड गरिदिएको। सो त्यति नै हो अब यहाँसम्मको भिडियो चाहिँ, अनि त्यसपछि म डाइरेक्ट बनाउन आफ्नो सपमा आएको हुन्छु जुन भाइले वेट गरेर बसेको हुन्छ, त्यही अनि त्यसपछि चाहिँ मोबाइलबाट अलिकति रेकर्ड गरेको छु। सो त्यही हो गाइज है, आजसम्मको भिडियो पार्ट 1 पार्ट 2 पार्ट 3 कसरी आउँछ, आजसम्म यही थियो जुन मेरो स्टार्टिङ सपबाट निस्केकोदेखि लिएर भनौँ न बिचमा गएर सुपरदेवी दर्शन मामा घर गएर रिटर्न आउँदासम्मको भिडियो हो यो चाहिँ, लाइक अ सिरिज भनौँ न 1, 2, 3 अब कसरी आउँछ, पार्ट 1 पार्ट 2 पार्ट 3 कस्तो बाटो बनाउँछु, त्यही हो। होप यु इन्जोय दिस भिडियो है, तपाईँलाई केही बाटो त्यही नलेज केही हेल्पफुल भयो होला होप, म आशा गर्छु। त्यही हो भाइ, थ्याङ्क यू सो मच फर वाचिङ, अनि थ्याङ्क्स टु हाम्रो भाइ जो म नभए पनि उसले पसल हेरेर बसिदिए, एकदम खुसी लाग्यो मलाई। त्यही को बल्ला छेमा जाने भाइ, लो के है त बटुक ल्याइदिएछ क्या तिनीहरूलाई, थ्याङ्क यू मेरो भाइले है, यत्रो जिम्मेवारी लिएर बसिदिए, थ्याङ्क यू सो मच फ्रम बटम माई हार्ट।